Well then, let's start again. Biochemical theory or Oparin and Helden theory are widely supported theory, a widely accepted theory पनि भन्न मिल्छ. This theory was proposed by Alexander Ivanovich Oparin in 1923, and this theory was supported by his professor J.B.S. Helden in 1928. This theory is also called as Oparin and Helden theory, biochemical theory. Not यो theory के भन्छ त भन्दाखेरि life on earth was originated through a series of chemical reactions that took place on the surface of earth भनेर भन्छ. अर्थको सर्फेसमा के भयो अरे भन्दाखेरि सिरिजमा है टन्नै केमिकल रिएक्सन्सहरू भयो रे, अनि त्यही जुन केमिकल रिएक्सनहरू छ नि त्यही केमिकल रिएक्सनले गर्दा नै लाइफ आयो भन्ने कुरा चाहिँ गर्छ. सो मेन थिम है अहिलेसम्म हामीले जिस्टको कुरा गरिरहेको छौँ. द जिस्ट अफ बायोकेमिकल थ्योरी अफ ओरिजिन अफ लाइफ इज लाइफ वाज ओरिजिनेटेड अन द सर्फेस अफ अर्थ थ्रु अ सिरिज अफ बायोकेमिकल रिएक्सन्स है, त्यसरी बुझौँ. सबभन्दा पहिला यहाँ अर्थको ओरिजिनेसनको बारेमा पनि कुरा गरेको छ. अर्थ वाज originated about 4600 million years ago. When the earth was originated, its temperature was up to 4000 to 8000 degrees Celsius. त्यतिसम्मको चाहिँ एकदमै टेम्परेचर थियो, हट टेम्परेचर. It was a huge ball of fire. Slowly what happened, the temperature of earth cooled down. Along with its temperature, volume also decreased. किनकि तिमी अहिले के बुझेको छौ भन्दा टेम्परेचर क्यान इन्क्रिज द भोल्युम भनेर तिमीले पढेको होला स्कुलको लेभलमा पनि हैन. जब जब टेम्परेचर हाई हुन्छ तब तब के हुन्छ, त्यसले त्यो टेम्परेचरले गर्दाखेरि त्यो अब्जेक्टको भोल्युम पनि बढ्छ है. अर्थको भोल्युम पनि त्यतिखेर हाई थियो. अब बिस्तारै बिस्तारै अर्थको टेम्परेचर चाहिँ कुल डाउन हुँदै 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 गइसकेपछि अब अर्थको भोल्युम पनि के भयो त भन्दाखेरि डिक्रिज भयो, थोरै भन्न आयो यहाँ भोल्युम है त. त्यसपछि चाहिँ जति पनि एलिमेन्ट्सहरू थिए ती अर्थमा चाहिँ सेटल भए. अर्थमा त्यतिखेर पाउने जुन एलिमेन्टहरू थिए त्यसलाई हामी दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ. त्यो दुईवटा क्याटेगोरी के त भन्दाखेरि हेभियर एलिमेन्ट अनि त्यसपछि चाहिँ हामीले लाइटर एलिमेन्ट भनेर भन्छौँ. हेभियर एलिमेन्ट र लाइटर एलिमेन्ट. जति पनि हेभियर एलिमेन्टहरू थिए ती सेटल डाउन भएर तिनीहरूले के बनाए त भन्दा अर्थको क्रस्ट बनाए. अर्थको क्रस्ट, अर्थको सर्फेसहरू यो सोइल हैन, त्यसपछि हिल जति पनि छन् नि यी सबै फर्मेसनहरू चाहिँ केबाट भयो त भन्दाखेरि यो हेभियर एलिमेन्टहरूबाट भयो. भने जति पनि लाइटर एलिमेन्टहरू थिए नि, लाइटर एलिमेन्ट, त्यो लाइटर एलिमेन्टले चाहिँ के बनायो त भन्दाखेरि एटमोस्फियर बनायो भन्ने कुरा चाहिँ गर्छ. एटमोस्फियर त बनायो हेर, तर एटमोस्फियर कस्तो टाइपको एटमोस्फियर बनायो त भन्दाखेरि रिड्युसिङ एटमोस्फियर. एटमोस्फियर पनि टु टाइप्सको हुन्छ. एउटा हुन्छ अक्सिडाइजिङ एटमोस्फियर अनि अर्को हुन्छ के त भन्दाखेरि रिड्युसिङ एटमोस्फियर. त्यतिखेर बनेको एटमोस्फियर कस्तो थियो त, रिड्युसिङ एटमोस्फियर थियो. मिनिङ बुझ. अक्सिडाइजिङ एटमोस्फियर भनेको वेयर द फ्री अक्सिजन इज फाउन्ड इन प्लेन्टी है. टन्नै के पाउँछ त भन्दाखेरि फ्री अक्सिजन पाउँछ कुनै पनि एटमोस्फियरमा भने त्यसलाई हामी भन्छौँ अक्सिडाइजिङ एटमोस्फियर. तर कुनै पनि एटमोस्फियरमा फ्री अक्सिजन पाउँदैन, एकदमै कम पाउँछ वा नो अक्सिजन भनेर भनौँ न हैन, नो फ्री अक्सिजन भने त्यस्तो एटमोस्फियरलाई हामी के भन्छौँ त रिड्युसिङ एटमोस्फियर भनेर भन्छौँ. सबैभन्दा पहिला बनेको एटमोस्फियर कस्तो थियो, रिड्युसिङ थियो. अझ त्यसमा मोलिक्युल्सहरू पनि थिएनन्. के थिए त भन्दा फ्री एटम्सहरू थिए, जस्तै कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन यिनीहरूको फ्री एटम्सहरू. र यही जुन फ्री एटम्सहरू छ पहिला त्यो फ्री एटमहरू कम्बाइन भएर के बनायो त भन्दा फ्री मोलिक्युल्सहरू बनाए. जस्तै दुईवटा अक्सिजनको एटम कम्बाइन भएर अक्सिजनको मोलिक्युल बनायो. नाइट्रोजनको दुईवटा मोलिक्युल एटम कम्बाइन भएर नाइट्रोजनको मोलिक्युल बनायो. हाइड्रोजनको दुईवटा एटम कम्बाइन भएर के भयो त भन्दा हाइड्रोजनको मोलिक्युल बनायो. बस यसरी हामीले बुझ्नु पर्यो है त. यो फर्मेसन हो, यो बिस्तारै बिस्तारै मोलिक्युल्सहरूको फर्मेसन भयो. अब यो जुन ओपारिन एन्ड हेल्डेन थ्योरी छ, ओपारिन एन्ड हेल्डेन थ्योरीलाई हामी तीनवटा क्याटेगोरीमा चाहिँ डिभाइड गर्न सक्छौँ. के त भन्दा केमोजेनी, बायोजेनी अनि कग्नोजेनी. केमोजेनी, बायोजेनी, कग्नोजेनी. केमोजेनी इट मिन्स केमिकल इभोल्युसन, जहाँ चाहिँ सिम्पल मोलिक्युल्सहरू कसरी फर्म भए भनेर हामीले त्यसको बारेमा चाहिँ यहाँ एक्सप्लेन गर्छौँ है. बायोजेनीमा चाहिँ त्यो जुन सिम्पल मोलिक्युलबाट कम्प्लेक्स मोलिक्युल कसरी बन्यो है, यसलाई हामी बायोलोजिकल इभोल्युसन भनेर भन्छौँ बायोजेनीलाई, त्यसको बारेमा कुरा गर्छौँ. भने कग्नोजेनी भनेको चाहिँ ती जुन कम्प्लेक्स मोलिक्युल्सहरू जुन बनेका थिए, कम्प्लेक्स मोलिक्युलहरूबाट जुन लाइफ आयो, फर्स्ट लाइफ हैन, प्रिमिटिभ लाइफ, तिनीहरूले आफ्नो फिडिङ ह्याबिट चाहिँ कसरी चेन्ज गरे त भन्ने कुरा चाहिँ केमा आउँछ त भन्दाखेरि कग्नोजेनीमा आउँछ.
सबैभन्दा पहिला हामी केमोजेनीको बारेमा कुरा गरौँ, जहाँ के हुन्छ त भन्दाखेरि सिम्पल मोलिक्युल्सको फर्मेसन कसरी भयो भन्ने कुरा चाहिँ गर्छ। यसलाई पनि हामी के गर्छौँ त सेभरल स्टेप्सहरूमा चाहिँ डिभाइड गर्छौँ। सबैभन्दा पहिला के को फर्मेसन भएको रहेछ त भन्दा फर्मेसन अफ वाटर, अमोनिया, मिथेन एन्ड साइनामाइड अर साइनाइड होइन, जे भन्यो नि हामीले त्यो भनेर भन्दो रहेछ। अब हेर त वाटरको फर्मेसन कसरी भयो त हाइड्रोजन र अक्सिजन है त्यो कम्बाइन भएर वाटरको फर्मेसन भयो। अमोनिया कसरी बन्यो नाइट्रोजन र हाइड्रोजन कम्बाइन भएर अमोनिया बन्यो। त्यस्तै मिथेन कसरी बन्यो कार्बन र हाइड्रोजन कम्बाइन भएर मिथेन बन्यो। साइनामाइडहरू कसरी बने कार्बन नाइट्रोजनहरू कम्बाइन भएर साइनामाइडहरू बने। यी भनेका के हो त भन्दाखेरि प्रिमिटिभ स्ट्रक्चर हो है। यो भनेको के हो त भन्दा प्रिमिटिभ स्ट्रक्चर सुरुको है सिम्पल मोलिक्युल भनेर भन्छौँ हामी यसलाई। हाइड्रोजन र अक्सिजन चाहिँ यहाँ के भएको रहेछ त भन्दाखेरि कम्बाइन भएर वाटर बनाएको रहेछ है। अब यहाँ 2 राखेर यहाँ 1 राख्नु र यहाँ केही पनि नराखेर यहाँ 1/2 राख्नु एउटै हो कि केही फरक पर्दैन। ओके, अब अर्को सेकेन्डमा के भन्छ फर्मेसन अफ हाइड्रोकार्बन्स भनेर भन्छ। हाइड्रोकार्बन्स भनेको के त भन्दाखेरि कार्बन र हाइड्रोजन दुईवटा मिलेर कम्बाइन भएर जुन कम्पाउन्ड बनाउँछ त्यसलाई हामी के भन्छौँ हाइड्रोकार्बन्स भनेर भन्छौँ। यो हाइड्रोकार्बनमा पनि सिम्पल हाइड्रोकार्बनहरू हेर त CH भनेर भनेको छ यहाँ। यो कम्बाइन भएर के बनायो त भन्दाखेरि अलिकति लिटल एडभान्स्ड हाइड्रोकार्बनहरूको फर्मेसन भयो। जस्तो C2H2 भनेको एसिटाइलिन, अनि यही जुन CH2 कम्बाइन भएर फेरि के बनायो त C2H4 इथाइलिन भनेर बनायो। यी के भयो त भन्दाखेरि अगाडिका जुन रिएक्टेन्टहरू छन् यी एकदमै प्रिमिटिभ हाइड्रोकार्बनहरू भए। त्यसपछि जुन यो प्रोडक्टको फर्मेसन भएको छ यो प्रोडक्टलाई चाहिँ हामी के भन्छौँ त लिटल एडभान्स्ड हाइड्रोकार्बन भनेर भन्छौँ। यिनीहरूको फर्मेसन भयो। अब 3 नम्बरमा के भन्छ फर्मेसन अफ अक्सी एन्ड हाइड्रोक्सिल डेरिभेटिभ्स अफ हाइड्रोकार्बन भनेर भन्छ। अक्सी भनेको अक्सी डेरिभेटिभ मिन्स किटोन्स होइन, हाइड्रोक्सिल डेरिभेटिभ मिन्स एल्डिहाइड होइन। एल्डिहाइड र किटोनको फर्मेसन कसरी भयो भन्ने कुरा हो। तिमीहरूले केमिस्ट्रीमा पनि पढ्छौ एल्डिहाइड र किटोनको बारेमा चाहिँ। पछाडि CHO आउँछ भने त्यो एल्डिहाइड हो है, यसको फङ्सनल ग्रुप। अनि CHO भन्दा अगाडि कसलाई हामी R भनेर रिप्रेजेन्ट गर्छौँ, R मिन्स एल्काइल ग्रुप। सो RCHO भनेर हामी भन्न सक्छौँ कि RCHO भनेको एल्डिहाइड। अब त्यही ठाउँमा R बिचमा अक्सिजन फेरि R ROR भनेर आउँछ भने त्यो अक्सी वा किटोन ग्रुप है। अब यसको IUPAC नियम अनुसारले हामी हेर्छौँ भने यसलाई चाहिँ इथेनाल है इथेनाल भनेर हामी यसलाई बुझ्छौँ भने यो किटोनको केसमा चाहिँ जस्तो के हुनसक्छ ROR भनेपछि बिचमा त्यसलाई हामी अक्सी भन्छौँ। जस्तो मिथोक्सी मिथेन इथोक्सी इथेन भनेर यसरी चाहिँ त्यो वर्डहरू आउन सक्छ। त्यो चाहिँ किटोनको केसमा भयो है एल्डिहाइड किटोनहरूको फर्मेसन। 4 नम्बरमा के भन्छ फर्मेसन अफ ग्लुकोज एमिनो एसिड्स एन्ड फ्याटी एसिड्स भन्छ। अब लगभग लास्टमा आइसकेको छ केमोजेनीको। अब यसमा के हुँदो रहेछ त भन्दाखेरि यो जुन मिथेन छ मिथेन वाटरसँग कम्बाइन गरेर के बनाएको छ त ग्लुकोज बनाएको छ है। मिथेन वाटरसँग कम्बाइन गरेर ग्लुकोज बनाएको छ। त्यस्तै मिथेन वाटर र यो जुन अमोनिया छ योसँग कम्बाइन गरेर चाहिँ के बनाएको छ त भन्दाखेरि अमिनो एसिड्सहरूको फर्मेसन भएको छ अमिनो एसिड है। यसरी चाहिँ ग्लुकोज एमिनो एसिड फ्याटी एसिडहरूको फर्मेसन भयो भने लास्टमा केमोजेनीको लास्टमा के भन्छ त भन्दाखेरि फर्मेसन अफ प्युरिन पाइरिमिडिन एन्ड न्युक्लियोटाइड भन्छ। एउटा कुरा मैले के भनेको थिएँ त भन्दा यी प्युरिन पाइरिमिडिन र न्युक्लियोटाइड भनेका DNA र RNA का कम्पोनेन्टहरू हुन्। यिनीहरू नै मिलेर के बनाउने हो त भन्दाखेरि DNA र RNA बनाउने हो। ध्यान देऊ है त। अब यहाँ प्युरिन पाइरिमिडिन न्युक्लियोटाइड जुन भन्छ यिनीहरूलाई सपोज ब्रिक भनेर मानौँ होइन, इट्टा। त्यही इट्टा मिलेर के बनाउँछ त घर बनाउँछ। घर भनेको के भयो त भन्दाखेरि DNA RNAहरू भयो। अब त्यतिखेर के थियो त सनलाइटमा म्याक्सिमम UV रेजहरू थियो। त्यही UV रेज सनलाइट हट सी वाटर त्यसमै अब यो जुन प्युरिन पाइरिमिडिन न्युक्लियोटाइडहरू आएर मिक्सअप भयो। त्यही जुन मिक्सअप भयो नि त्यही मिक्सअप भएर के बनायो त भन्दाखेरि हट डाइल्युट सुप बनायो। त्यसैलाई हामी अर्को वर्डमा के भन्छौँ त प्राइमोर्डियल सुप भनेर भन्छौँ वा प्रिबायोटिक सुप भनेर चाहिँ वर्ड युज गर्छौँ। एकदमै इम्पोर्टेन्ट छ तिमीहरूलाई यो इक्जामको लागि होइन। वाट इज प्राइमोर्डियल सुप भनेर सोध्थ्यो पहिला। तिमीहरूले कसरी यसलाई डिफाइन गर्नुपर्ने त भन्दाखेरि हट डाइल्युट सुप होइन फर्मड अर्लियर on the surface of earth by the mixing of purine pyrimidine and nucleotide in hot sea water in the presence of sunlight and UV rays भनेर भन्नु चाहिँ त्यसरी पर्ने थियो। त्यसलाई हामी प्राइमोर्डियल सुप भनेर भन्छौँ। जस्तो हामीले अगाडि पनि कुरा गरेको थियौँ हिजो पनि सुप कसरी बन्छ त भन्दाखेरि घरमा
पानीलाई ग्यासमा टक्क तताएर अब जब तातो पानी हुन्छ भने सबै इन्ग्रिडियन्टहरू हालेर होइन जे हाल्नुपर्छ त्यो इन्ग्रिडियन्ट भनेको के हो त यहाँ प्युरिन पाइरिमिडिन र न्युक्लियोटाइड हो। अनि जुन ग्यास भनेको के त भन्दाखेरि ग्यासमा बसालेको पानी भनेको हट सी वाटर भइहाल्यो है त। अनि त्यसपछि त्यसलाई हेल्प चाहिँ केले गर्यो त भन्दाखेरि यो युभी रेजहरू सनलाइटले चाहिँ हेल्प गर्यो। त्यसरी जुन सुप बन्यो नि सबैभन्दा पहिला त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त प्राइमोडियल सुप अर प्रिबायोटिक सुप भनेर भन्दो रहेछौँ। यति कुरा केमोजेनीमा छ, केमोजेनीको केसमा है त। अब केमोजेनी पछि हामी कतातिर जानुपर्छ त भन्दाखेरि बायोजेनी। बायोजेनी डोन्ट बी कन्फ्युज, यो अलिकति केसँग साउन्ड गर्छ त यसको रिजेम्बल, यसको साउन्ड केसँग हुन्छ त भन्दाखेरि थियोरी अफ बायोजेनेसिससँग हल्का हल्का मिल्छ कि जस्तो लागेर स्टुडेन्टहरू झुक्किन्छन् है। थियोरी अफ बायोजेनेसिसमा के कुरा गर्छौ तिमीहरूले, यो प्रि एक्जिस्टिङ लाइफबाट अहिलेको लाइफ आयो जस्तो रेडिज एक्सपेरिमेन्ट, स्पालन्जानिज एक्सपेरिमेन्ट, पास्चर्स एक्सपेरिमेन्टको कुरा थियोरी अफ बायोजेनेसिसमा हामीहरूले एक्सप्लेन गर्छौँ त्यहाँ चाहिँ। अनि बायोजेनीमा चाहिँ यो कम्प्लेक्स मोलिक्युलको फर्मेसन कसरी भयो यो थ्योरी नै अलग है। बायोजेनेसिस भनेको अलग थ्योरी हो, बायोजेनी भनेको यो बायोकेमिकल थ्योरीमा आउँछ। यो चाहिँ स्टुडेन्टहरू धेरै कन्फ्युज चाहिँ यहाँ हुन्छन् कि एउटा सोधेको ठाउँमा अर्को चाहिँ गरेर आउँछन्। अब यहाँ हेर है त कम्प्लेक्स मोलिक्युलको फर्मेसन कसरी भयो। अब यहाँ हेर त यहाँसम्म हामीले आइपुग्दाखेरि के बन्यो त भनेर बुझेको छौँ प्युरिन पाइरिमिडिन न्युक्लियोटाइड। यो जुन प्युरिन पाइरिमिडिन न्युक्लियोटाइड छन् यो भनेको यसले नै पछिबाट गएर डिएनए आरएनए बनाउँछ अरे भनेर हामीले बुझ्यौँ। अब यहाँ आउँ त के भनेको छ सुरुमै फर्मेसन अफ न्युक्लिक एसिड। न्युक्लिक एसिड भनेको के हो डिएनए आरएनए हो। अब यहाँ आएर चाहिँ के भन्यो त भन्दाखेरि जुन इट्टाहरू थियो नि इट्टाहरू जोडेर अब घर बन्यो क्या, मतलब डिएनए र आरएनएहरू बन्यो। यही जुन प्युरिन पाइरिमिडिन न्युक्लियोटाइडहरू छ नि यसैमा के हुन्छ सुगर, पेन्टोज सुगर भन्छ, फस्फेट ग्रुप भन्छ, हेर प्युरिन पाइरिमिडिन सबै कम्बाइन भएर न्युक्लियोटाइडहरू बनायो होइन। पछिबाट त्यो न्युक्लियोटाइड पनि आफैमा कम्बाइन भएर के बनायो त डिएनए र आरएनए बनायो। यिनीहरू के को लागि क्यापेबल थिए सेल्फ डुप्लिकेसन अर मल्टिप्लिकेसन, भनेको एउटा डिएनएले अरू टन्नै डिएनए बनाउने, एउटा आरएनएले अरू टन्नै आरएनए बनाउने है। पहिला आफू बन्थे अनि आफू बनिसकेपछि आफू जस्तै अरू पनि बनाउँथे। यसलाई हामी के भन्छौँ त सेल्फ डुप्लिकेसन अर मल्टिप्लिकेसनको क्यापासिटी भएको भनेर भन्छौँ। यो न्युक्लिक एसिडको फर्मेसन यहाँसम्म आइपुग्दाखेरि भयो। अनि यो जुन न्युक्लिक एसिड छ नि डिएनए र आरएनए यो बनिसकेपछि पछिबाट के बन्यो त फर्मेसन अफ कोएसरभेट्स भन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट है तिमीलाई एक्जाममा डिफाइन कोएसरभेट भनेर भन्छ है त। अब के त भन्दा यो जुन डिएनए र आरएनए जति पनि बन्यो नि तिनीहरू एउटा डल्लो बन्यो क्या। अब त्यहाँ वाटरमा जुन हट सी वाटरमा एउटा ग्रुप बन्यो, त्यो एउटा डल्लो, त्यो डल्लोलाई चाहिँ अब के गर्यो बाहिरबाट वाटर लेयर अर लिपिड बाइलेयर वा लिपिड लेयर भनेर भन्छ होइन। त्यो लिपिड लेयरले चक्क तिनीहरूलाई बाहिरबाट चाहिँ इन्क्लोज गर्यो क्या, त्यसलाई घेर्यो भनौँ न। अनि त्यो वाटरमा चाहिँ छरिएर बस्यो। त्यस्तो वाटरमा छरिएर बस्ने सब्सटेन्सलाई हामी के भन्छौँ त कोलोइडल सब्सटेन्स भनेर भन्छौँ। याद गर है कोलोइडल सब्सटेन्स। त्यो कोलोइडल सब्सटेन्स कसरी बनेको त भन्दाखेरि डिएनए आरएनए त्यो जुन प्राइमोडियल सुप छ नि होइन, प्राइमोडियल सुपमा डिएनए र आरएनएहरू कम्बाइन भयो एक ठाउँमा डल्लो बन्यो। त्यो डल्लोलाई चाहिँ बाहिरबाट एउटा लेयरले त्यसलाई कभर गर्यो। त्यो लेयर चाहिँ वाटर लेयर पनि हुन सक्यो वा लिपिड लेयरहरू पनि हुन सक्यो। त्यो लिपिड र वाटर लेयरले त्यसलाई कभर गरेर यो हट सी वाटरमा चाहिँ छरिएर बस्यो कि त्यो नै के हो त भन्दाखेरि कोएसरभेट। के भन्छ त अब यहाँ भन्दाखेरि द न्युक्लिक एसिड्स भनेको डिएनए आरएनए एलोङ विथ अदर म्याक्रोमोलिक्युल्स अफ प्राइमोडियल सुप होइन। अरू जुन प्राइमोडियल सुपमा भएका अरू म्याक्रो ठुल्ठुला मोलिक्युल्सहरू छन् सबै के भयो त भन्दा ओसियनमा एग्रिगेटेड भए। तिनीहरू एकअर्कासँग के भयो त अब कम्बाइन गरे, सँगसँगै आएर जोडिए होइन टुगेदर एन्ड बााउन्ड बाई अ वाटर लेयर। वाटर लेयर मात्रै होइन लिपिड लेयर पनि भन्छ होइन, फस्फोलिपिड लेयर भन्छ अझ होइन। त्यो लेयरले चाहिँ टक्क बााउन्ड भएर जुन वाटरमा जुन छरिएर बसेका छन् त्यसले के बनायो त भन्दाखेरि कोलोइडल सब्सटेन्स बनायो। कोलोइडलको मिनिङ के त वाटरमा राम्ररी डिजल्भ नभएर छरिएर बस्ने, त्यसलाई हामी कोलोइडल भन्छौँ। र यसैलाई नै हामी के भन्यो त भन्दाखेरि कोएसरभेट्स भनेर भन्यौँ है त। यसको डेफिनेसन याद गर्नु। वाट आर कोएसरभेट्स भने कोएसरभेट्स आर द कोलोइडल सब्सटेन्स फर्मड बाई द एग्रिगेसन अफ न्युक्लिक एसिड्स along with other macromolecules of primordial soup in the ocean भनेर भन्नु पर्यो है त। के त भन्दाखेरि फेरि एकचोटि मैले भने कोएसरभेट्स आर द कोलोइडल सब्सटेन्सेस formed by the aggregation of nucleic acid with other macromolecules of primordial soup in the hot sea water भन्ने भयो इन द ओसियन भनेर भन्दा नि भयो।
यो भनेको कोएसर्भेट। अनि लास्टमा चाहिँ यहाँ आइपुग्दाखेरि बायोजेनीको लाइफ आयो के, हेर है, लाइफ आयो। लाइफ कसरी आयो त भन्दा यो जुन कोएसर्भेट थियो नि, कोएसर्भेटले नै फर्स्ट लाइफ दियो। त्यो फर्स्ट लाइफलाई ओपारिनले के भनेका छन् त भन्दा प्रोटोबायोन्ट भनेर भनेका छन्। यो पनि एकदमै इम्पोर्टेन्ट, तीनवटा टर्मिनोलोजी तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट छ है। एउटा प्राइमोडियल सुप इम्पोर्टेन्ट छ, अर्को कोएसर्भेट इम्पोर्टेन्ट छ, अनि अर्को चाहिँ यो प्रोटोबायोन्ट भन्ने चाहिँ तिमीहरूलाई इम्पोर्टेन्ट छ। प्रोटोबायोन्ट, यहाँ ध्यान देऊ त, वाट आर प्रोटोबायोन्ट्स है। प्रोटोबायोन्ट भनेको के त भन्दा है, वाट आर प्रोटोबायोन्ट्स भनेर भन्छ। प्रोटोबायोन्ट्स भनेको के त भनेर भन्दाखेरि यो जुन कोएसर्भेट छ, कोएसर्भेटले जुन फर्स्ट लाइफ दियो प्राइमोडियल सुपमा, त्यो फर्स्ट लाइफलाई नै प्रिमिटिभ लाइफलाई हामी के भन्छौँ, प्रोटोबायोन्ट भनेर भन्छौँ। अनि प्रोटोबायोन्ट कस्तो थियो त भन्दा दे वेयर एनएरोबिक हेटेरोट्रप्स। एनएरोबिक भनेको त्यतिखेर अक्सिजन त थिएन, अक्सिजनको एब्सेन्समा पनि रेस्पिरेसन गर्न सक्नेलाई हामी एनएरोबिक भन्छौँ। टिपेर राख, अक्सिजनको एब्सेन्समा पनि यदि कुनै अर्गानिजमले रेस्पिरेसन गर्न सक्छ भने त्यस्तो रेस्पिरेसनलाई हामी के भन्छौँ, एनएरोबिक रेस्पिरेसन भनेर भन्छौँ। अब त्यतिखेर अक्सिजन नभएको हुनाले अक्सिजनको एब्सेन्समा पनि यिनीहरू चाहिँ सर्भाइभ गर्न सक्थे, त्यही भएर एनएरोबिक भन्ने वर्ड यहाँ युज भयो। अर्को वर्ड छ हेटेरोट्रप्स भनेर भन्छ। हेटेरोट्रप्स भनेको आफ्नो खानेकुरा आफै बनाउन नसक्ने, अरूमा डिपेन्ड हुनेलाई हामी के भन्छौँ, हेटेरोट्रप्स भनेर भन्छौँ। सो द नेचर अफ प्रोटोबायोन्ट वाज एनएरोबिक एन्ड हेटेरोट्रप्स। अक्सिजन बिना पनि सास फेर्ने, आफ्नो खानेकुरा आफै बनाउन नसकेर अरूमा डिपेन्ड हुने है त। अनि यी जुन अर्गानिजम छन् तिनीहरूलाई ओपारिनले के भने त भन्दाखेरि प्रोटोबायोन्ट भनेर भने है। तिनीहरू समहाउ केसँग सिमिलर त भन्दा दे वर समहाउ सिमिलर टु भाइरस भनेर भन्छ। भाइरससँग, ब्याक्टेरियाहरूसँग तिनीहरूसँग चाहिँ एकदमै सिमिलारिटी चाहिँ देखाउँथे। एकदमै प्रिमिटिभ के, माइक्रोस्कोपिक हुन् यिनीहरू, ख्याल गर्नु, माइक्रोस्कोपिक हुन्। अनि यही जुन प्रोटोबायोन्ट छ नि, यसैले पछिबाट दुई टाइपको सेल दियो। प्रोटोबायोन्टले नै दियो दुई टाइपको सेल। पहिलोलाई हामी के भन्छौँ त भन्दा प्रोक्यारियोटिक सेल भन्छौँ, दोस्रोलाई युक्यारियोटिक सेल भनेर भन्छौँ। प्रोक्यारियोटिक र युक्यारियोटिकको बारेमा तिमीहरूले बोटनीमा पनि पढेको हुनुपर्छ। प्रोक्यारियोटिक सेल भनेको ह्याभिङ प्रिमिटिभ न्युक्लियस होइन, युक्यारियोटिक सेल भनेको ह्याभिङ ट्रु न्युक्लियस। अब यो जुन प्रोक्यारियोटिक फर्म छ नि, यसले के दियो त भन्दाखेरि मोनेरा लाइक फर्म दियो। मोनेरा भनेको किङडम मोनेरा, हेर है, किङडम मोनेरामा कस्तो एनिमल वा कस्तो अर्गानिजमलाई राखिन्छ त, किङडम मोनेरामा कस्तो अर्गानिजमलाई राखिन्छ त भन्दा युनिसेलुलर एन्ड प्रोक्यारियोटिक अर्गानिजम, यिनीहरूलाई चाहिँ मोनेरामा राखिन्छ। जस्तै फर इक्जाम्पल ब्याक्टेरिया, सानो ब्याक्टेरिया, बिजिए ब्लू ग्रिन एल्गी भनेर भन्छौँ, यिनीहरू किङडम मोनेरा है त। अर्को आउँछ युक्यारियोटिक भनेपछि कस्तो दिए त यिनीहरूले, किङडम प्रोटिस्टा दिए। किङडम प्रोटिस्टामा कस्तो अर्गानिजम पर्छ त भन्दाखेरि युनिसेलुलर एन्ड युक्यारियोटिक। युनिसेलुलर एन्ड युक्यारियोटिक। युक्यारियोटिक मिन्स ह्याभिङ ट्रु न्युक्लियस, प्रोक्यारियोटिक मिन्स ह्याभिङ प्रिमिटिभ न्युक्लियस है। जस्तो अब प्रोटिस्टा लाइक फर्म भनेर भनेको छ, अनि यही प्रोटिस्टा लाइक फर्मबाट के आयो त, प्रोटोजोआहरू आयो। अनि प्रोटोजोआ भन्दा माथिका एनिमललाई हामी के भन्छौँ, मेटाजोआ भनेर भन्छौँ। अनि त्योभन्दा माथिका प्लान्टलाई चाहिँ हामी, प्रोटोजोआ भन्दा माथिका प्लान्टहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि मेटाफाइटा भन्छौँ। एनिमलको केसमा मेटाजोन, प्लान्टको केसमा चाहिँ मेटाफाइटा, जुन चाहिँ युनिसेलुलर होइन कि मल्टिसेलुलर हुन् भनेर बुझ न। युनिसेलुलर चाहिँ प्रोटोजोआ भयो, मल्टिसेलुलर एनिमल मेटाजोआ भयो, मल्टिसेलुलर प्लान्ट चाहिँ मेटाफाइटा भयो। यहाँसम्म क्लियर छ? हेलो, कसैलाई केही सोध्नुपर्ने? अगाडि तीनवटा कुराहरू एकदमै ध्यान देऊ है। के प्राइमोडियल सुप, कोएसर्भेट, प्रोटोबायोन्ट। ओके, त्यसपछि अब आउँछ के त लास्टमा भन्दाखेरि कग्नोजेनी भनेर भन्छ। कग्नोजेनी भनेको के त भन्दा चेन्ज इन फिडिङ ह्याबिट अफ अर्गानिजम भनेर भन्छ। अब सुन है त, तिमीहरू अहिले कतिजना छौ, सपोज 14 जना छौ होइन, 14 स्टुडेन्ट्सहरू छौ। अब तिमीहरूलाई फिजिकली क्लास लागिसकेपछि मैले के गरेँ अरे भन्दा जति पनि स्टुडेन्टहरू छौ तिमीहरूलाई मैले जस्तो एक कार्टुन चाहिँ वाइवाई चाउचाउ किनेर दिएँ, एक कार्टुन होइन। एक कार्टुनमा कतिवटा वाइवाई चाउचाउ आउँछ, 30वटा आउँछ। तिमीहरू कतिजना छौ, सपोज 14 जना छौ, 15 जना छौ, जतिवटा छौ।
सबैलाई मैले एउटा एउटा बाँड्छु भने एउटा एउटा बाँडेँ, सबैलाई पुग्यो खानेकुरा। त्यो खानेकुरा के थियो? प्राइमोडियल सुप थियो। ख्याल गर है, वाइ चाउचाउ भनेको के हो त? प्राइमोडियल सुप हो। त्यो बाहेक अरू खानेकुरै थिएन त्यतिखेर है। तिमीहरूले के खायो त भन्दाखेरि टक्क खानेकुरा खान पायो, प्राइमोडियल सुप पायो। अब बिस्तारै बिस्तारै खाँदै जान्छौ, प्राइमोडियल सुप सकिँदैन, सकिहाल्छ नि। अब कति खाने? एउटा लिमिटेड हुन्छ नि, खानेकुरा लिमिटेड छ। अब अर्ग्यानिजमहरू धेरै हुन थाले कि यो जुन प्रोटोबायोन्ट छ नि, यिनीहरूले धेरै प्रोक्यारियोटिक र युक्यारियोटिक अर्ग्यानिजमहरू दिन थाले र ती सबै हेटेरोट्रफ थिए, आफ्नो खाना आफै बनाउँथेनन्, सबै अरूमा डिपेन्ड हुन्थे। मतलब केमा डिपेन्ड हुन्थे? प्राइमोडियल सुपमै डिपेन्ड हुन्थे। अब त्यो जुन प्राइमोडियल सुपमा डिपेन्ड भए कति हुन्छ त नि? प्राइमोडियल सुप जति बनेको थियो बिस्तारै बिस्तारै सबैले खाँदै गए, खाँदै जाँदा अब प्राइमोडियल सुप सकिन आँट्यो हेर। त्यसले गर्दाखेरि के भने त भन्दा तिनीहरूले अब आफ्नो फिडिङ ह्याबिट चाहिँ चेन्ज गरे। कतिले के भन्यो? होइन म वाइ चाउचाउ मात्रै खान्छु, अरू खान्न भनेर भन्यो अरे तिमीहरूलाई। भनेको तिनीहरूले चाहिँ अब है, तिमीहरूले चाहिँ के नगरेको त भन्दाखेरि आफ्नो फिडिङ ह्याबिट चेन्ज नगरेको है त। अब कतिले के भन्यो त? होइन तँ चाहिँ प्राइमोडियल सुप खा, म चाहिँ तँलाई खान्छु भनेर भन्यो अरे। त्यो भनेको प्यारासाइटिक, हेर है, प्यारासाइटिक है। अनि अरूले के भन्यो त भन्दाखेरि तँ चाहिँ प्राइमोडियल सुप खा, अनि तँ मरेपछि चाहिँ तेरो मरेको बडी चाहिँ म खान्छु भनेर भने, सेप्रोफाइटिक, मरेको खाने है। अनि तिमीहरू चाहिँ प्राइमोडियल सुप खाऊ, म चाहिँ मेरो ज्यानमा एउटा केमिकल छ हाइड्रोजन सल्फाइड भन्छ, हाइड्रोजन सल्फाइड छ, त्यो हाइड्रोजन सल्फाइड युज गरेर चाहिँ म आफ्नो खानेकुरा आफै बनाउँछु भनेर भन्यो कतिले। अब बिस्तारै बिस्तारै आफ्नो खानेकुरा आफै बनाउनु पनि आउनु थाले। त्यसलाई हामी के भन्छौँ त भन्दा केमोसिन्थेसाइजर भनेर भन्छौँ। केमोसिन्थेसाइजर भनेको आफ्नो बडीमा भएको केमिकल युज गरेर आफ्नो खानेकुरा आफै बनाउने। र अर्को के आयो त भन्दा होइन तिमीहरू त्यही खाऊ, प्राइमोडियल सुप खाऊ, मेरो ज्यानमा केमिकल त छैन, तर केमिकल नभए पनि म के गर्छु, सनलाइटको प्रेजेन्समा, कार्बन डाइअक्साइड त छ, अक्सिजन नभए पनि सनलाइटको प्रेजेन्समा चाहिँ आफ्नो खानेकुरा आफै बनाउँछु भनेर भन्न थाल्यो। त्यसलाई हामी के भन्छौँ त? फोटोसिन्थेटिक भनेर भन्छौँ। र यो जुन हेर त केमोसिन्थेसाइजर जुन छ नि, केमोसिन्थेसाइजरको ज्यानमा चाहिँ हाइड्रोजन सल्फाइड थियो है, सल्फाइड कन्टेनिङ ब्याक्टेरिया पनि भन्छौँ हामी यसलाई, सल्फर कन्टेनिङ ब्याक्टेरिया। अब यिनीहरूको बडीमा सल्फर त थिएन। अब सनलाइटको प्रेजेन्समा खानेकुरा बनाउँछु भनेपछि सनलाइटलाई एब्जर्ब गर्नको लागि ग्रिन पिगमेन्ट पनि त चाहियो नि, होइन, क्लोरोफिल चाहियो। भनेपछि यिनीहरूले आफ्नो ज्यानमा क्लोरोफिल पनि डेभलप गरे र बिस्तारै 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 यहाँबाट अघि जुन हेटेरोट्रफ थिए अब अटोट्रफहरूको पनि ओरिजिन भयो भनेर भन्छ। यसलाई नै हामी के भन्छौँ त? कग्नोजेनी भनेर भन्छौँ। ठिक छ, क्लियर छ? ओके, यो भनेको कग्नोजेनी हो। अब बिस्तारै बिस्तारै हामीले के बुझ्यौँ त भन्दाखेरि अटोट्रोप्सको फर्मेसन कसरी भयो भन्ने कुरा बुझ्यौँ है त। यहाँ पनि त्यही भन्छ, ओरिजिन अफ अटोट्रोप्स है, यो पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ है तिमीहरूले। बिस्तारै बिस्तारै जुन यो प्रोटोबायोन्टहरू थिए नि, कुनै कुनै प्रोटोबायोन्टहरूले आफ्नो ज्यानमा भएको केमिकल युज गरेर आफ्नो खानेकुरा बनाउन थाले। जसलाई हामी केमो अटोट्रोप पनि भन्न सक्छौँ, केमोसिन्थेसाइजर पनि भन्न सक्छौँ है त। तिनीहरूले इन्भाइरोमेन्टबाट, एटमोस्फियरबाट कार्बन डाइअक्साइड युज गरे, लिगे, आफ्नो बडीमा भएको हाइड्रोजन सल्फाइड H2S यो सल्फर युज गरे, अनि खानेकुरा बनाएको त C6H12O6 वाटर, अनि सल्फरलाई चाहिँ एटमोस्फियरमा रिलिज गरे। यसरी आफ्नो खानेकुरा आफै बनाए। कुनै कुनै यही सल्फर कन्टेनिङ प्रोटोबायोन्ट नै म सल्फर पनि युज गर्छु, सनलाइट पनि युज गर्छु भन्न थाल्यो। सनलाइट युज गरेर फेरि आफ्नो खानेकुरा आफै बनायो। तर यस्ता पनि प्रोटोबायोन्ट थिए सल्फर ल्याकिङ भनौँ न, होइन, यी त सल्फर कन्टेनिङ भए अनि पछिबाट आएर सल्फर ल्याकिङ, यिनीहरूले के गरे? आफ्नो ज्यानमा क्लोरोफिल डेभलप गरे। अनि यिनीहरूले के गरे त भन्दा सनलाइटको प्रेजेन्समा कार्बन डाइअक्साइड र वाटरबाट खानेकुरा बनाए। एउटा कुरा नोटिस गर्यौ, यी लास्टमा अक्सिजनको फर्मेसन यिनीहरूले गर्दा भएको रहेछ है, फोटोसिन्थेसाइजरहरूबाट। फोटो के भन्छ, अटोट्रोप्स जुन हुन्छन् नि, होइन, फोटो अटोट्रोप्स पनि भन्छौँ हामी यिनीहरूलाई। सनलाइटको प्रेजेन्समा आफ्नो खानेकुरा आफै बनाउन थाले र बिस्तारै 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 यिनीहरूले नै एटमोस्फियरमा अक्सिजनलाई रिलिज गर्न थाले। हेर त 6O2। यहाँसम्मको के छ त? ओरिजिन अफ अटोट्रोप्स छ। अनि फाइनली के छ त भन्दाखेरि अक्सिजनको इभोल्युसन छ। यही कुरा आउँछ है, यही कुरा आउँछ। अघिसम्म एटमोस्फियर कस्तो थियो अरे? यहाँसम्म एटमोस्फियर रिड्युसिङ थियो,
जहाँ फ्री अक्सिजन थिएन। अब जब यी जुन फोटो अटोट्रोपहरूले बिस्तारै बिस्तारै अक्सिजन फ्री अक्सिजन रिलिज गर्न थाले एटमोस्फियरमा फ्री अक्सिजन रिलिज गर्न थालेपछि अब त्यो एटमोस्फियर कस्तो भयो त, अक्सिडाइजिङ एटमोस्फियर भयो है। के भनेको छ, ड्यू टु फोटोसिन्थेसिस डन बाई बिजिए अक्सिजन वाज रिलिज इन द एटमोस्फियर है। अनि रिड्युसिङ एटमोस्फियर भनेको के हो, ह्याभिङ नो फ्री अक्सिजन, द्याट एटमोस्फियर देन चेन्ज इन्टु अक्सिडाइजिङ ह्याभिङ फ्री अक्सिजन इन एटमोस्फियर। अनि जब एटमोस्फियरमा अक्सिजन आयो नि, फ्री अक्सिजन, अहिलेसम्म के थिए त भन्दाखेरि वाटरमा थिए अर्ग्यानिजमहरू, याद गर सबै अहिलेसम्म वाटरमै थिए। अब एटमोस्फियरमा अक्सिजन आयो भनेपछि बिस्तारै बिस्तारै अब ती अर्ग्यानिजमहरू वाटरबाट ल्यान्डतिर आउन थाले। एनएरोबिक रेस्पिरेसन एरोबिक हुन थाल्यो। एनएरोबिक भनेको अक्सिजनको एब्सेन्समा गर्ने रेस्पिरेसन हो, अनि एरोबिक भनेको अक्सिजनको प्रेजेन्समा गर्ने रेस्पिरेसन हो। अब अक्सिजनको प्रेजेन्समा तिनीहरूले रेस्पिरेसन गर्न थाले, अनि ओजोन लेयरहरू पनि बन्यो, अनि पानीबाट ती अर्ग्यानिजमहरू अब ल्यान्डतिर माइग्रेट गर्न थाले। यसलाई हामी के भन्छौँ, अक्सिजन इभोल्युसन भनेर भन्छौँ।